आज हामी ब्याकफ्लिप च्यालेन्जलाई एक्सपेरिमेन्ट गर्छौं। सधैँ ब्याकफ्लिप गर्दा कसरी हामी हाम्रो पोटेन्सियललाई एक्सप्लोर गर्छौं। ल सुरु गरौँ। सधैँ ब्याकफ्लिप च्यालेन्ज गर्दा के हुन्छ? ब्याकफ्लिप बेसिक एन्ड सेफ्टी। सबभन्दा सुरुमा हामी ब्याकफ्लिपको टेक्निक र सेफ्टी टिप्स लिन्छौं। हामी प्रोफेसनल कोचको एडभाइस सल्लाह लिन्छौं, जसले गर्दा हामी सधैँ ब्याकफ्लिप च्यालेन्ज गर्नको लागि चाहिने जति नलेज पाउँछौं र पर्फेक्ट सेफ्टी तरिकामा ब्याकफ्लिप गर्ने गर्छौं। बुस्टिङ कोर स्ट्रेन्थ एन्ड ब्यालेन्स। हामीले सोचेको जस्तै ब्याकफ्लिप गर्नको लागि कोर स्ट्रेन्थ र ब्यालेन्स चाहिन्छ। ब्याकफ्लिप गर्दा हामी मल्टिपल मसल ग्रुपलाई एक्टिभ गर्ने गर्छौं। हामी सबैजना जस्तो ब्याकफ्लिप प्रोग्रेसलाई फलो गर्दै च्यालेन्ज गर्छौं। टाइम बिते अनुसार हामी हाम्रो कोर स्ट्रेन्थ र ब्यालेन्समा अमेजिङ ट्रान्सफर्मेसन पाउने गर्छौं। फ्लेक्सिबिलिटी एन्ड मोबिलिटी इम्प्रुभमेन्ट। ब्याकफ्लिप गर्नको लागि हामीलाई हाई लेभलको फ्लेक्सिबिलिटी र मोबिलिटी चाहिन्छ। हामी धेरै स्ट्रेचिङ रुटिन र एक्सर्साइजलाई एक्सप्लोर गर्ने गर्छौं, जसले हाम्रो रेन्ज अफ मोसन इन्क्रिज बढ्ने गर्छ। लगातार ब्याकफ्लिप प्र्याक्टिस गर्दा हामी हाम्रो बडीमा भएको पोटेन्सियल क्षमताहरूलाई अनलक गर्ने गर्छौं। मेन्टल बेनिफिट एन्ड ओभरकमिङ फियर्स। ब्याकफ्लिप गर्दा आफ्नो डरलाई जित्नु नै च्यालेन्ज हुने गर्छ। हामी आफ्नो ब्याकफ्लिपको टेक्निकलाई युज गरेर आफ्नो डरमाथि जित पाउन सक्छौं, जसले गर्दा हाम्रो मेन्टल पावर पनि बढ्ने गर्छ। यो फिजिकल जर्नी मात्रै होइन, यो साइकोलोजिकल जर्नी पनि हो। इन्जुरी रिस्क एन्ड प्रिभेन्सन। हामी यो च्यालेन्ज गर्दा हुने चोटपटक वा दुखाइप्रति लजाउँदैनौँ। हामी हाम्रो एक्सपर्टहरूसँग डिस्कस गरेर हामी हाम्रो ब्याकफ्लिप च्यालेन्जको प्रोग्रेसमा हुने कमन इन्जुरीहरूलाई एभोइड गर्न सक्छौँ। सधैँ सेफ्टी पहिला। फ्लेक्सिङ। फिजिकल र मेन्टल बेनिफिट भन्दा परे हामी सधैँ ब्याकफ्लिप गर्दा हामी आफ्नो ब्याकफ्लिपलाई अझै सजिलो र पावरफुल बनाउने गर्छौं, जसले गर्दा हामी आफैप्रति इम्प्रेस त हुन्छौँ नै, सँगै हामीलाई हेर्ने मान्छेहरू पनि इम्प्रेस हुने गर्छ। फ्लेक्सिबिलिटी भर्सेस एजिलिटी। ब्याकफ्लिप गर्नको लागि हामीलाई फ्लेक्सिबिलिटी र एजिलिटीमा ब्यालेन्स चाहिन्छ। हामी ब्याकफ्लिप पर्फेक्ट ल्यान्डिङ गर्नको लागि हाम्रो ब्यालेन्स खोज्ने गर्छौं, जसले हाम्रो अरू फ्लिप गर्नको लागि पनि चाहिने गर्छ। इन्स्पायरिङ ब्याकफ्लिप सक्सेस स्टोरिज। हामी मोटिभेट र एक्साइटेड हुनको लागि हामी हाम्रो ब्याकफ्लिप च्यालेन्जको सक्सेस स्टोरीलाई सेयर गर्ने गर्छौं, जसले गर्दा हामी मोटिभेट र फ्लिप गर्न सुरु गर्नको लागि तयार हुने गर्छौं। यो ब्याकफ्लिप च्यालेन्जको थ्रिलिङ एडभेन्चरले हाम्रो फिजिकल र मेन्टल ट्रान्सफर्मेसन गर्छ। सधैँ ब्याकफ्लिप च्यालेन्ज गर्नको लागि डियर लिन्छौँ र सेफ्टी र पर्फेक्ट ब्याकफ्लिप ल्यान्डिङ गर्नको लागि हाम्रो प्रोफेसनल कोचको एडभाइस लिएर ब्याकफ्लिप टेक्निक इम्प्रुभ गर्दै यो सधैँ ब्याकफ्लिप च्यालेन्जलाई सजिलै र सेफ्टी तरिकामा गर्छौं। यही थियो सधैँ ब्याकफ्लिप गर्दा के हुन्छ भनेर। अब फेरि अर्को भिडियोमा छिटै भेट्नेछौँ। त्यति बेलासम्म see you. Take care.